म तपाईको जिन्दगी मागिरहेको छैन, मलाई 3 महिना समय दिनु, त्यसपछि जिन्दगीको मालिक तपाईले। याद राख्नुस् यो कुरा, मान्छे एकछिन रुन तयार छैन अनि जिन्दगीभर रोएर बाँच्छ। आँसु आए पनि नआए पनि मन त रोएन। एउटा दोस्रो फर्मुलाको प्रयोगले मासुको यत्रो डल्लो अपरेसनले काम नगरेको कुरा 3 दिनमा प्रार्थनाले अटो सजेसनले ठीक पार्छ भने यो भन्दा ठूलो प्रमाण चाहियो श्रीमान। मस्तिष्कको एउटा ठूलो खुबी र बेवकुफी पनि। याद राख्नुहोस् यो शब्दलाई, मस्तिष्कको दिमागको एउटा साह्रै ठूलो कमजोरी छ र त्यो कमजोरीलाई फेरि साह्रै ठूलो खुबी भन्दा पनि हुन्छ। त्यो के होला सोच्नुस्। ह्युमन माइन्डको एउटा साह्रै ठूलो कमजोरी छ या साह्रै ठूलो खुबी छ, त्यो के होला सोच्नुस्। दिमागको साह्रै ठूलो कमजोरी के हो भने उसले एक समयमा दुईवटा कुरा सोच्नै सक्छ। यसलाई फेरि पनि याद राख्नुस्, उसले एक समयमा दुईवटा कुरा देख्नै सक्दैन। जबकि दुनियाँमा लाख करोड अरबौं कुराहरू हुन्छन्, तर यो दिमाग बज्या एकवटा कुरा देख्यो भने उसले अरू सबै कुरा ब्लर गरिदिन्छ फोटोमा। दुर्भाग्य यही हो तपाईहरुको जीवनमा घटेको कि तपाईले एउटा क्षुद्र कुरामा ध्यान दिन साथ विराट कुरा त मरि नि देख्दैन। जति छ तपाईहरुले एउटा सामान्य कुरा, सामान्य साना साना कुरा, नेगेटिभ होस् पोजिटिभै किन नहोस्, सानो सानो क्षुद्र कुरामा ध्यान जान साथ अब त्यो भन्दा विराट कुरा ओझेलमा पर्छ। अनि जिन्दगी भर के लाग्छ त भन्नाले यो बाहेक अरु हुनै सत्य नै होइन। त्यसकारण मैले धेरै पल्ट भन्दै आएको कुरा के हो भने, अरे यार दुनियाँमा सबै महापुरुषहरुसँग भएका यन्त्रहरू परमात्माले हामीलाई पनि दिएका छन्। सबै महापुरुषहरुसँग भएका यन्त्रहरू आँखा, नाक, कान, खुट्टा, हात, भित्र गयो भने आन्द्रा, भौडी, गिदी सबै छन् अधिकांशमा। तर त्यो सबै हुनको बावजुद पनि हामी बेवकूफ जस्तो, कमजोर जस्तो, क्षीणहीन जस्तो, रोगको घर जस्तो, पीडाको पोको जस्तो किन बाँचेको होला यो? किन किन किन? एकचोटि विचार गर्नुहोस् त, संसारको सबभन्दा स्वस्थ मान्छे र तपाईमा यन्त्रको हिसाबले केही पनि फरक छैन। यन्त्र भनेको अंग प्रत्यङ्गको हिसाबले केही फरक छ? सबभन्दा स्वस्थ मान्छेसँग जे कुरा हुन्छ त्यो कुरामा एक रत्ती पनि कमी छैन तपाईसँग, सबै कुरा छ। संसारको सबभन्दा धनी मान्छेसँग जे अंग प्रत्यङ्ग छ त्यो कुरामा एक रत्ती पनि कमी छैन तपाईसँग, सबै उस्तै उस्तै हो। संसारको सबैभन्दा बुद्धिमान मान्छे उनीहरुसँग भएका सबै कुरा तपाईसँग छ। संसारका सबै मुक्त पुरुषसँग भएका कुरा तपाईसँग छ, हो होइन? अनि यो बेवकूफको जिन्दगी कहाँबाट आयो? यो पागलपन जस्तो, यो खुस्किया खुस्किया जस्तो किन बाँच्या? यो कन्फ्युज किन बाँच्या? यो क्षीणहीन दरिद्र भिखारी जस्तो किन बाँच्या? किन बाँच्या यस्तो? कहिल्यै सोच्नु भयो? Can you imagine? Oh, मैले अघि नै ठोकेरै भनिहाले दिमागको एउटा कमजोरी छ, त्यो खुबी पनि हो। उसले एक चीज देख्यो भने अर्को चीज देख्दैन। तपाईले साना साना नोटहरू देख्न थाल्यो भने ठूलो सम्पत्ति कहिल्यै देख्दैन। Can you imagine it? किनकि त्यहाँ फिक्स हुन्छ 5 रुपैयाँ भनेर फिक्स भयो भने अनि विराट कुरा जीवनबाट हराउँछ। एउटा यस्तै जोक छ, ओशो रजनीशले सुनाउनु भएको जोक एउटा धेरै पटक सुनाए, आज प्रासंगिक भएकोले सुनाउन अनुमति चाहन्छु। एकजना मान्छेको भनौं नाम हाम्रै दिउँ, रामबहादुर भन्ने मान्छेको हरिबहादुरको श्रीमतीसँग प्रेम परेछ। कोसँग कसको प्रेम परेछ रे?
अनि रामबहादुरको हरिबहादुरको श्रीमतीसँग प्रेम पर्दा ती श्रीमती चाहिँले रामबहादुरलाई के भन्छ, रामबहादुर आज राति मेरो घरमा आउनु 12 बजेतिर। किन 12 बजे? किनकि मेरो लोग्ने घुरेर सुतिसकेको हुन्छ हो, त्यसकारण तिमी आउनु 12 बजे। अनि घुरेको छ कि छैन कसरी थाहा पाउने मैले? तिमी तल कुरेर बस्नु 11 बजेदेखि। ऊ घुर्ना साथ म चाहिँ एउटा डबल पैसा फुट्ट फाल्छु अँध्यारोमा, टुङरुङ आवाज आउन साथ तिमी खुइ खुइ चाहिँ झ्याल चढेर आउनु। ल ठिक छ। अब रामबहादुर हरिबहादुरको घरमा श्रीमतीको निमन्त्रणामा। अब यो पनि याद राख्नुपर्छ फेरि, यो रामबहादुर भन्ने फेरि व्यापारी मान्छे, खुद्रे व्यापारी, साह्रै पैसोको कारोबार गर्दा गर्दा जिन्दगी बिताएको मान्छे। अनि टाइम भयो 11 बजेदेखि गएर कुरे नै 12 बजे साँच्चै चाहिँ एउटा मोहर डबल फुट्ट फाल्दिएछन्। आवाज पनि आयो टुङरुङ। अब त्यो आवाज आएपछि त झ्याल चढेर आउनै पर्ने। यो केटा आउँदैन बा, एकछिन कुर्छ आउँदैन, एकछिन कुर्छ आउँदैन, के भएको होला यो? झ्यालबाट यसरी चियाएर ती महिलाले, हे रामबहादुर किन ढिलो गरेको? किनकि श्रीमान त घुरिएर बसिरहेको छ। किन ढिलो भएको? पक्का न पक्का पैसा खोज्दैछु क्या भन्छ। Can you imagine it? यानी तपाईको ध्यान डबलमा पर्यो भने जसलाई भेट्न गएको उही बिर्सिरहेको। यो हो दिमाग। यसको एउटा ठुलो बेवकुफी यही हो, उसले सानो कुरामा ध्यान लगायो भने ठुलो कुरा मरिनै देख्दैन। हेर्नुस् त रामबहादुरको हालत। अरे यार यो जोक सुन्दा कति हाँस्नु भयो नि तपाईँ। तपाईँलाई देखेर तपाईँ भन्दा मासला मान्छे त त्यही त हाँसेर बस्या हो। यी मूर्खहरू, यी बेवकुफहरू कहाँ अरबपति खरबपति हुन सक्ने मान्छे महिनाको 10,000 खोजेर हिँडे। छी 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 छी। कहाँ विश्वगुरु हुन सक्ने मान्छेहरू बेवकुफ जस्तो चाहिँ बस्छ। कहाँ महापुरुष हुनु पर्ने मान्छेहरू कसैको छुसी स्वास्नी, कसैको छुसी लोग्ने भएर जिन्दगी बिताइदिन्छ। किन यो मास्ने? त्यसैमा तपाईँलाई धन्य लाग्छ। त्यही अरूको रामबहादुरलाई चाहिँ मोहरमा धन्य लागे जस्तै खोज्नु गएको एउटा चिज अल्झिरहेको अर्को चिज। त्यसकारण फेरि पनि बुझ्नुस्, परमात्माले हामीलाई सबै कुरा दिँदा दिँदै पनि हामी किन बेवकुफ जस्तो, कमजोर जस्तो, क्षीणहीन जस्तो बाँच्न बाध्य भयौँ भन्नाले हाम्रो कारण के हो भन्दा यहाँहरूले अलग अलगै जवाफ दिनुभयो होला, तर मैले जवाफ त पहिल्यै दिइसकेँ। माइन्ड फिक्सेसन। सानो कुरामा फिक्स भयो माइन्ड क्या, त्यसकारण ठुलो कुरा देखिएन क्या। किन इमेजिन इट? भएको त्यही हो। खोज्नुहोस् छातीमा हात राखेर। म किन यसरी छिन हिँड्छु भन्दा छिन हिँड्नै हेर्न मन पराउँछु। अनि के ठुलो कुरा अगाडिबाट आए पनि गुज्रेर जान्छ देख्दै देख्दै। किनकि दिमागले एउटा देखेपछि अर्को देखाउँदै देखाउँदै। यही हो दिमागको कमजोरी। उसले एउटा देखेपछि, मोर देखेपछि म्याडमलाई बिर्सनु भयो। मोर देख्न साथ म्याडम त कता कता। क्यान यु इमेजिन इट? त्यहाँ फिक्स ध्यान गयो नि। यसैलाई हिप्नोसिस भनिन्छ। हिप्नोटिजम भनेको कुनै नौलो जादु साधु केही पनि होइन, दिमागको कमजोरी हो। अब त्यसको सदुपयोग पनि हुन सक्छ। एउटा चिजमा ध्यान गयो भने दायाँ बायाँ तल माथि केही सुनिँदैन, केही देखिँदैन, त्यही मात्रै देख्छ। आज म हजुरहरूलाई त्यही क्लासमा लग्दैछु कि माइन्ड कसरी एकोहोरो हुँदो रहेछ। अब एउटा एक्सपेरिमेन्ट पनि गरेर हेरौँ सिम्पल्ली। सबैले यसो गर्नु होला। यो एक्सपेरिमेन्ट यो प्रमाणको लागि
यहाँ तपाईले हत्केलामा आँखा लगाउँदा हत्केलामा रेखाहरू हुन्छन्, विभिन्न रेखाहरू। त्यो रेखालाई राम्ररी देखिरहनु भएको छ हो? हो। क्लियर छ हो? हो, क्लियर छ। अब यो हत्केला यतै राख्नुहोस्। यसको ब्याकमा जुन सिन छ नि, हत्केला हेरिरहँदा ब्याकको जुन सिन छ त्यो सिन क्लियर छ कि ब्लर छ? छन् त छ नि, राइट? तर सबै चाहिँ ब्लर छ, यानी कस्तो छ? धमिलो छ हो। यसको मतलब के? ब्याकको सिन जम्मै धमिलो हो? होइन। तर किन धमिलो भयो त भन्नाले तपाईले अगाडि फोकस गर्नुभयो हो। अब यसलाई उल्टो गरौँ। अब हत्केला यतै राख्ने, पछाडि हेर्नुहोस्, यतै नै राखेर। अब हत्केला पछाडि राख्दा पछाडिको सिन क्लियर भयो कि भएन? पछाडिको सिन क्लियर भयो? ओके। अब यो सिन पछाडिको क्लियर भइरहँदा अब रेखा कस्तो छ? ब्लर छ हो। हेर्नुहोस् त आँखाको कमाल। पछाडिको हेऱ्यो भने अगाडिको धमिलो, अगाडिको हेऱ्यो भने पछाडिको धमिलो। क्लियर छ कुरा? त्यसकारण एउटालाई हेरेपछि अर्को नगन्य हुँदो रहेछ, अर्को धमिलो हुँदो रहेछ। त्यसकारण जसले सानो सानो कुरा खोज्छ, सानो सानो जिन्दगी बाँच्छ, सानो सानो कुरामा फोकस हुन्छ नि, ती सबै मान्छेले महान कुरा कहिल्यै देख्दैन भनेको यही हो। किनकि तपाईँ रेखा हेऱ्यो भने पछाडि देखिँदैन, पछाडि हेऱ्यो भने अगाडि देखिँदैन। त्यसकारण दुनियाँमा सबैसँग परमात्माले सबै अङ्ग प्रत्यङ्ग दिँदा दिँदै पनि सबै मान्छे महान हुन सकेन, धनी हुन सकेन, विद्वान हुन सकेन, स्वस्थ हुन सकेन, शान्त हुन सकेन। किन भन्नाले उसले क्षुद्र क्षुद्र कुरामा ध्यान यसरी दूरबीन राखेर हेरेर बसेको हुन्छ। तपाईको पीडा त्यो हो कि होइन? दिलमा हात राखेर भन्नुहोस् आज त। तपाईँ उठ्न नसकेको कारण यो हो कि होइन? किनकि तपाईँको सारा ध्यान नै यति क्षुद्र कुरामा छ। त्यो कुरा नपाउँदा त तपाईँलाई पीडा भइरहेकै छ, त्यो पाउँदा जीवन केही ठुलो कुरा होइन। अब त्यो अघिको रामबहादुरले 1 रुपियाँको डलर पाएर के पुग्ने हो? यो फेलै पार्यो के हुने हो? त्यस्तो चिज खोजेर बस्या। यस्तो कुरा खोज्दैछौँ जसलाई पाएर तातो नि छाडो। नपाउँदा फेरि पीडा हुन्छ, त्यही नपाउँदा पनि पीडा। यति पनि पाएन, उसले मलाई धोका दिएर गयो। ल, उसले त तिम्रो भाग्य भएकोले धोका दिएर गयो, नत्र चाहिँ यो त तिम्रो तकदीर हो। त्यो गधाले धोका दिन त राम्रो नि, मान्छे कुरेर बसेछ। यसरी बुझ्नु पर्दैन। त्यसकारण वाइ यु आर सो म्याड? आजसम्मको जिन्दगीमा यो सारा यन्त्र मानव चोला भन्छौ नि, मानव चोला त खोलामा गयो। यत्रो मानव चोला पाएर पनि हामीले दुरुपयोग किन गर्यौं त भन्नाले क्षुद्र क्षुद्र चीज खोज्यौं। इमोसनली फिल गर्नुस्, नत्र जिन्दगीभर रोगी भएर बाँच्नु पर्छ। छातीमा हात राखेर म कति पागल रहेछु, सानो कुराको पछाडि विराट जिन्दगीलाई गुमाइदिए। यो इमोसनली तपाईले रियलाइज गर्नु भएन, फिल गर्नु भएन भने तपाईको अगाडि यो भन्दा ठुलो पीडा, यो भन्दा ठुलो पीडा, यो भन्दा ठुलो पीडा किन बाँच्छ? म चिच्याइ किन भन्दैछु यो कुरा भने यो मैले हजारौं लाखौं मान्छेको पीडा देखिरहेको छु। उही सानो कुरामा फिक्स छ, विराट कुरा चाहिँ छोडेर त्यो पाएन भने रुन्छ। जुन पाउँदाखेरि त्यसैले रुवाउन आउँछ। त्यो चीज खोज्दैछौ जसलाई पाएपछि उसैले रुवाउन आउँछ। हो होइन भन्नुस् त? त्यसको लागि रोइरहेका छौं हामीहरू। जुन चीज प्राप्त हुँदा उसैले आएर रुवाउँदिन्छ। कति पागल भएको हो। क्षमा प्रार्थी छु, धेरै इमोसनल भएँ। किन भएको भन्नाले हजुरहरूलाई इमोसनल बनाउनको लागि। अहिले पनि चेतिएन भने अब भैंस के आगे बीन बजावे, भैंस खडी पगुरावे गर्ने। अब तपाईँ भैंसी नै हुनुहुन्छ भने त मैले जति बाँसुरी बजाए पनि के गर्ने? खाली उग्राएर खानु बाँसुरीसँग मतलबै हुँदैन होइन। अब भैंसी नै भयो भने आइएम सरी, भैंसी बुद्धि भयो भने सक्यो। होइन, तपाईमा अझै पनि मानवताको कतै पनि लेस बाँकी छ। अझै पनि यो दिलमा मानवता ठड्किन्छ भने यति कुरा काफी छ। किनकि अझै जीवन बाँकी छ हाम्रो अगाडि। जति गल्ती भयो भयो, सक्यो। आजबाट च्वाट्ट काट्न सक्नुहुन्न। अगाडि जिन्दगी छ मेरो। यदि तपाईँ पछाडि हेर्नुहुन्छ, पछाडिको मोहमा
इतिहासमा फर्केर चाहे नेगेटिभ होस् पोजिटिभ होस् तपाईँ किचकन्नी हुनुहुन्छ, किनकि किचकन्नीको खुट्टा पछाडि हुन्छ, ऊ खालि पछाडि पछाडि मात्रै हिँड्छ, तर अगाडिबाट हेर्दा बडो सुन्दर हुन्छ, तर हिँड्दाखेरि पछि पछि। अहिलेसम्म हामी त्यही किचकन्नीको जीवन बाँचिरहेको छौँ, अगाडि झलमल्ल प्रगति केही पनि हुँदैन, हिँड्यो कि पछाडि हो, हेर्दा फेरि रमाइलो, त्यसैमा फँसेको होइन, हेर्दा खुब रमाइलो, खाँदा मिठो मोमो, त्यसकारण आज यो विजयादशमीको सेरोफेरो यो शुम्भ र निशुम्भ वध गर्ने समय, यही बेला पनि भएन भने अर्को जन्मको लागि तयारी गर्नुहोस्, अहिले पनि चेत्न सकेन भने अर्को जन्मको लागि तयारी गर्नु, नत्र भने साहस बाँकी छ, केही बितेको छैन। जब जागे तब सबेरा, जब सोए तब अँधेरा। तपाईले अझै पनि केही बिताउनु भएको छैन, मात्र के गर्नु पर्यो त सर? फोकस चेन्ज गर्नु पर्यो। के अरे फोकस चेन्ज गर्नु पर्यो, किनकि तपाईँले यहाँ हेर्दा त्यो देख्दैन, त्यहाँ हेर्दा यो देख्दैन। अब तपाईँलाई के यो मोराले मलाई दुःख दिएछ, यसले दुःख दिएको होइन, तपाईँले त्यहाँ हेरेकोले त्यो क्लियर भएर दुःख भयो हो होइन भन्नुहोस् त? मेरो हातको रेखाले मलाई दुःख दिन्छ होइन, किनकि तपाईँ त्यहाँ हेरेकोले त्यो क्लियर भएको। तपाईँले जहाँ हेर्नुभयो तिनीहरू पावरफुल हुन्छ, तपाईँ कमजोर हुन्छ। याद राख्नु, तपाईँलाई लोग्नेलाई धेरै हेर्नुहोस्, ऊ पावरफुल हुँदै जान्छ, तपाईँ कमजोर हुँदै जान्छ। स्वास्नीलाई धेरै हेर्नुहोस्, ऊ पावरफुल हुँदै जान्छ, तपाईँ कमजोर हुँदै जान्छ। पैसालाई धेरै हेर्नुहोस्, ऊ पावरफुल हुन्छ, तपाईँ कमजोर हुन्छ। तपाईँले जहाँ जहाँ हेर्नुहुन्छ त्यो पावरफुल हुन्छ, किनकि जहाँ ध्यान जान्छ ऊर्जा पनि त्यहाँ जान्छ। यो प्रकृतिको नियम। जहाँ तपाईँको ध्यान जान्छ ऊर्जा त्यही जान्छ, उसले खाइदिन्छ। त्यसलाई एनर्जी भ्याम्पायर भनिन्छ। त्यसकारण तपाईँ कमजोर भएको कारण के त? यहाँ हेर, यसले मलाई दुःख दिएको होइन, मैले यसलाई हेरेपछि यो पावरफुल बने क्या, किनकि मेरो ऊर्जा यसले तान्दियो। मैले यसलाई नहेरिकन उता हेऱ्यो भने, ठुलो कुरालाई हेऱ्यो भने, ठुलो कुराले पो तपाईँलाई ऊर्जा दिन्छ, सानो कुराले त उसैले खोसेर लान्छ। एकचोटि विचार गर्नुहोस् त, तपाईँका साथीको मामलामा एउटा राम्रो मान्छे जोसँग सबै कुरा छ, त्योसँग साथी भए पो उसले तपाईँलाई सहयोग गर्न सक्छ। अब तपाईँसँग भिख माग्ने मान्छेसँग साथी भयो भने के हुन्छ? उसैले तानेर लान्छ तपाईँसँग भएको हो होइन भन्नुहोस् त? भएकासँग साथी भयो भने तपाईँलाई पर्नासाथ स्वाट छिट्न मिल्छ, होइन तपाईँभन्दा दरिद्र साथी पर्यो भने जहिले पनि उसलाई तान्नु खोज्छ तपाईँ। सिम्पल उदाहरण। त्यसकारण तपाईँले एउटा चिजलाई हेऱ्यो भने अर्को चिज गुम्छ, किनकि एउटा चिजले एनर्जी खाइदिन्छ। त्यसकारण तपाईँको प्रब्लम के हो त भन्नाले फोकस, माइन्ड फिक्सेसन भयो। कहाँ फिक्सेसन भयो त भन्नाले क्षुद्र कुरामा, नचाहिने कुरामा। अनि त्यसले तपाईँलाई दुःख दिए जस्तो लाग्छ नि। लोग्नेले, स्वास्नीले, छोराले, छोरीले, देशले, नेताले, गुनासो छ नि हाम्रो, होइन कसैले पनि दुःख दिएको होइन, किनकि ध्यान हाम्रो त्यहाँ जान साथ नै फोकस त्यहाँ जान्छ, ऊर्जा उनीहरूले तानिदिन्छ, अनि हामी कमजोर बनिदिन्छौँ। अनि गाली उनीहरूलाई गर्छौँ हामीले, उनीहरूले हामीलाई बर्बाद गर्यो। उनीहरूले गरेको होइन, हाम्रो फोकसले बर्बाद गर्यो। सो चेन्ज द फोकस। आइन्दा म त्यस्तो चिजमा फोकस गर्दैन, किनकि जहाँ फोकस गरियो म त त्यस्तै हुने रहेछु। यु आर वाट यु सी। इङ्ग्लिसमा एउटा भनाइ छ, यु आर वाट यु सी। तिमी जे देख्छौ, जसमा फोकस हुन्छौ त्यही हुन्छौ। त्यसकारण आजसम्मको तपाईँको रोग, शोक, पीडा, दर्द, समस्या के हो त? यो फोकस सपत्दैन। इङ्ग्लिसमा एउटा फ्रेज छ, डोन्ट गिभ अ शिट। त्यसलाई गु पनि नदे। सुन्नुभयो होला यो? डोन्ट गिभ अ शिट भनेको त्यसलाई वास्तै नगर भनेको क्या। आची पनि नदे। अरू त के? अरू त परै जाओस्, तँलाई आची पनि दिनु। त्यस भन्ने ताकत छ? सो डोन्ट गिभ अ शिट। आची पनि नदे, किनकि त्यसलाई सिट दियो भने, जस्तै आची दिनु गयो भने टोयलेटभित्र थुनिनु पर्छ नि, त्यही होइन? मैले आची दिनु गएको नि टोयलेटमा, त्यहाँ थुनिएर बस्नु पर्ने एकछिनको लागि। त्यसकारण जसलाई तपाईँले फोकस गर्नुहुन्छ उसले तपाईँलाई थुनेर राखिदियो क्या। तपाईँको जीवन त्यही कैद भएको होइन, क्षुद्र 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 कुरामा कैद भएको होइन। त्यसकारण भेरी सिम्पल, इट्स ड्याम सिम्पल। फोकस मात्रै चेन्ज गरेको हुन्छ। ए उसले मलाई दुःख दिन्छ भनेर त्यहाँ फोकस गर्न साथ ऊ बलियो हुन्छ, तपाईँ सिद्धियो। त्यहाँ फोकस किन? फोकस चेन्ज। जसले तपाईँलाई सुख दिन्छ त्यहाँ फोकस गर्न सक्नुहुन्न, जसले तपाईँलाई शान्ति दिन्छ त्यहाँ फोकस गर्न सक्नुहुन्न,
जसले तपाईँलाई जिन्दगी दिन्छ त्यहाँ फोकस गर्ने कि लोग्नेले दुःख दिएर, अरे यार त्यहाँ फोकस किन? स्वास्नीले कुरै मान्दैन, त्यहाँ फोकस किन? अनि अनुहार बिन्ती पत्र जस्तो अनुहार हेर्नुहोस् त, जापान बसिए के, इङ्ल्यान्ड बसिए के, अमेरिका बसिए के, अनुहार बिन्ती पत्र। अनि भन्छ स्वास्नीले मलाई दुःख दियो। कहाँदेखि दियो? तपाईँको फोकसले दुःख दियो। त्योभन्दा महान कुरा जीवनमा केही भेटाउनु भएन? सो इट्स ड्याम सिम्पल। यो दसैँ अघि महिषासुर र दुर्गाको युद्ध चलिरहेको बेला त्यो भाइ बिहा पनि आइरहेछ कि। त्यसकारण गाभा 369 भ्युज त्यहाँ फोकस गर्नु न ल, त्यहाँ फोकस गरेर हेर्नु। 3 महिनामा जिन्दगी बदलेन भने तपाईँले हेर्न गर्नुहोस्। अल इट टेक्स 3 months। एउटा सूत्रमा फोकस गर्नु। के भनिएको छ त्यसलाई प्रयोगमा ल्याउनुहोस् त। एकजना बहिनी, रक्षा नेपालको बहिनीले 2 दिन छाडी 3 दिन अगाडि एउटा रिपोर्ट यहाँ पेश गर्नुभयो। त्यो रिपोर्ट के थियो त भने, सर मलाई पुलिसमा जानु इच्छा थियो तर मेरो खुट्टा खुचिएको छ किनकि त्यहाँ फोका छ। त्यो फोका जाँदै जाँदैन, डाक्टर कहाँ गए, वैद्य कहाँ गए, जाँदै जाँदैन थियो। प्रकारान्तरमा त त्यही भने कि हुनु होइन त, अस्ति जाँदै जाँदैन। किनकि त्यो गएन भने फेरि मेरो पुलिसमा जाने बाटो बन्द हुन्छ। त्यसकारण त्यो मासुको डल्लो पठाउनु मेरो लागि विल हो कि निड हो? निड हो। किनकि त्यो भएन भने त मेरो करियर जान्छ। याद राख्नुहोस्, विल र निडको कुरा। विलले मार्ने हो मान्छेलाई, अनि विलमा फस्यो भने सानो कुरामा फस्छ। त्यसकारण यो निड हो मेरो, जसरी पनि पठाउनु पर्छ। कविता बहिनी जसरी पनि पठाउनु पर्छ। त्यो भन्दा 1 दिन अगाडि बाबर र हुमायूँको कथा बनेको थियो। प्रसङ्ग त्यो थियो कि जहाँ एउटा सम्राटले भित्रैदेखि प्रार्थना गर्छ, चिच्चाएर प्रार्थना गर्छ, म बाँच्न चाहन्न तर मेरो छोरा बच्नुपर्छ जसरी पनि। फोकस्ड भनेको त्यही हो। त्यसपछि हुमायूँ बाँच्यो, बाबर मर्यो। यो कहानी ऐतिहासिक हो। यो कहानी पनि सुनाएको थियो र सम्भवतः त्यो बहिनीलाई यो कहानीले पनि प्रभावित गर्यो होला। गाभामा ए भनेको अटो सजेसन। यही अटो सजेसन उनले लेखिन् कि सर अब मेरो फोका छैन। 3 दिन मात्र मैले प्रार्थना गरेको, तर कस्तो प्रार्थना? बाबर स्टाइलको प्रार्थना। मैले यस्तरी गुरु ऊर्जा ग्रहण गरेँ अनि यस्तरी फोकस गरेँ। मैले रोई चिच्चै। द्याट्स द पोइन्ट। याद राख्नुहोस्, यसलाई इमोसनल इन्टेलिजेन्स भनिन्छ। स्कुलमा कलेजमा सिक्ने जुन इन्टेलेक्चुअलिटी छ त्योभन्दा 5000 गुणा बढी शक्तिशाली हुन्छ इमोसनल इन्टेलिजेन्स। त्यसकारण दुनियाँ जित्ने मान्छेहरू धेरै पढे लेखेका विद्वानले होइन, इमोसनल मान्छेले जितिरहेको हुन्छ अक्सर दुनियाँ। चाहे त्यो अलेक्जेन्डर द ग्रेटको कुरा गरौँ, 33 वर्षमा झन्डै आधा दुनियाँ जितिसकेको थियो। 33 वर्षको उमेरमा आधा दुनियाँ। त्यो बेला जुन बेला बाटै थिएन, पुल थिएन, पुलिसो थिएन। किन इमेजिन इट? जित्ने तरिका भनेको इमोसनल इन्टेलिजेन्सको प्रयोग हो। यो इन्टेलेक्चुअलिटी भनेको त सानो पार्ट अफ लाइफ। बुद्धि, तर्क, गणित यसले धेरै लछार पाटो लाउँदैन। त्यो बुद्धि, तर्क, गणित भनेको मात्र के हुन्छ? गोली जस्तो मात्रै हुन्छ। बन्दुक चाहिन्छ त्यसमा। त्यो बन्दुक के हुन्छ? इमोसनल इन्टेलिजेन्स। रिचर्ड गोल्डमनको एउटा किताब छ इमोसनल इन्टेलिजेन्स, वर्ल्ड फेमस डक्टर रिचर्ड गोल्डमन। इफ यु आर इन्ट्रेस्टेड इन त्यो किताब खोजेर पढ्नुहोस्। त्यसैले त्यो बहिनी, कविता बहिनीले 3 दिनमा गाभाको दोस्रो फर्मुला के त? इमोसनल इन्टेलिजेन्सको पार्ट के त? अटो सजेसन। तर अटो सजेसन कस्तो त भने इमोसन सहितको। यो मेरो निड हो, जसरी पनि रोएर हुन्छ, थरथराएर हुन्छ कि कराएर हुन्छ, चिच्याएर हुन्छ कि होइन,
यो बेला म रुन सकिनँ, यो बेला मैले फिलिङ्स जोड्न सकिनँ भने जिन्दगीभर रुनु त्यही हुन्छ। कि अहिले रुनु कि जिन्दगीभर रुनु? जिन्दगीभर रुनु राम्रो कि एकछिन रुनु राम्रो? मान्छेले एकछिन चाहिँ रुँदैन, आँसुलाई दबाउँछ अनि जिन्दगीभर रोएर बस्छ। याद राख्नुहोस् यो कुरा, मान्छे एकछिन रुन तयार छैन अनि जिन्दगीभर रोएर बाँच्छ। आँसु आए पनि नआए पनि मन त रोएन, हाँसेनी बोलेनी मन त रोइरहने, केही फरक छैन। किनकि रुनु पर्ने ठाउँमा तपाईँ रुनु भएन, त्यसकारण तपाईँ जिन्दगीभर रुवाबासी भएर बाँच्नु पर्छ। त्यसैले यो दोस्रो फर्मुला, एउटा दोस्रो फर्मुलाको प्रयोगले मासुको यत्रो डल्लो अपरेसनले काम नगरेको कुरा 3 दिनमा प्रार्थनाले अटो सजेसनले ठिक पार्छ भने योभन्दा ठुलो प्रमाण चाहियो श्रीमान? यति आँसु त तपाईँ सबैसँग छ, खोइ प्रयोग गर्नुभयो? खोइ यार, हतियार त परमात्माले दिएकै हो नि, युज नगरेपछि के लाग्छ? आँखा त परमात्माले दिएकै हो नि, नहेरेपछि के लाग्छ? मुख त परमात्माले दिएकै हो नि, नबोलेपछि के लाग्छ? खुट्टा त दिएकै हुन् नि, नहिँडेपछि के लाग्छ? पखेटा त दिएकै हो नि, नउडेपछि के लाग्छ? भने जस्तै तपाईँ प्रयोग गर्नुहुन्न। अनि जिन्दगीभर चाहिँ गुनासोमा मात्रै शिकायतै शिकायत छ, फेरि शिकायतै शिकायत जिन्दगी। आफ्नो हतियार प्रयोग नगर्ने अनि शिकायत गरेर बस्ने के हो बनियो? ओके, दोस्रो सूत्र। अब तेस्रो सूत्रको छुस्स संकेत मात्रै, त्यसपछि के? भिजुअलाइजेसन मात्र। जुन चिज, जसरी मेरो मासुको डल्लो चाहिँ निकाल्नु छ भने मेरो मासुको डल्लो मैले कल्पना गरेँ, त्यो गल्दै गयो गल्दै गयो गल्दै गयो, भिजुअलाइजेसन गल्दा गल्दा त्यो समाप्त भयो। अनि जहाँ मासुको डल्लो थियो अब छैन, म क्लिन छु, म दौडिरहेको छु, कुदिरहेको छु। अब मेरो फ्युचर, जो मलाई पुलिसमा जानु थियो भने म गइसकेँ, भर्ना लिइसक्यो, म जागिर खाइसकेँ, बस द्याट्स इनफ। कति सजिलो, 3 महिना गर्नु कति सजिलो। वाट एभर यु वान्ट, यो वान्ट तपाईँको डिजायर होइन, के हुनुपर्छ अरे? निड हुनुपर्छ। अनि त्यसमा आँसु मिसाउनु, हाँसो मिसाउनु, इमोसन मिसाउनु, अनि हेर्नु भिजुअलाइजेसन गरेर यसरी लाग्छ गइरहेको छ। त्यसैले गाभा 369 फोकस यहाँ ल्याउनु। म तपाईँको जिन्दगी मागिरहेको छैन, मलाई 3 महिना समय दिनु, त्यसपछि जिन्दगीको मालिक तपाईँ नै। जय होस्।